सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 45 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बालन शाहको नेतृत्वमा नयाँ सरकार बनेको छ र मन्त्री परिषदका एकजना सदस्य विदा पनि भइसकेका छन्। बालन सरकारले उनको कार्यशैलीप्रति आशंका व्यक्त गर्दै श्रम मन्त्रीलाई बर्खास्त गरिसकेका छन्, हटाइसकेका छन् र नयाँ श्रम मन्त्री र उद्योग मन्त्री पनि नियुक्ति गरिरहेका छन्। बालन शाह नेतृत्वको सरकारप्रति विभिन्न खालका टीका टिप्पणी र विश्लेषण, आशंका र अपेक्षा पनि राखिएको छ, किनकि यो झन्डै 2/3 बहुमत प्राप्त सरकार हो र यो सरकारलाई सुविधाजनक ढङ्गले काम गर्न सक्ने त्यो खालको हैसियत जनमत प्राप्त भएको छ। यो जनमतले बालन शाह नेतृत्वको सरकारले यो 5 वर्षमा के गर्छ र बालन शाह नेतृत्वको सरकारले गर्ने कामको आधारमा अन्य पुराना राजनैतिक दलहरूको हिसाब किताब हुन्छ भनेर मानिसले त्यो खालको समीक्षा विश्लेषण गरिरहेका छन्। बालन शाह नेतृत्वको सरकार आन्तरिक तयारीमा जुटेको छ र मुलुक निर्माणको रोड म्यापको तयारी गरिरहेको छ, रोड म्याप बनाउँदैछ। त्यही अनुसार विभिन्न खालका नियुक्तिहरू पनि गरिरहेको छ। प्रमुख प्रतिपक्ष छैन जस्तै पनि देखिएको छ, किनकि प्रमुख प्रतिपक्षहरू सरकारको गुण र दोषको आधारमा सहयोग र विरोध गर्ने भनेर त्यो खालको प्रतिक्रिया दिएर मौन बसेका छन्। उपसभामुख सभामुख चयन भइसकेको छ। उपसभामुख श्रम शक्ति पार्टीले प्राप्त गरेको छ, कांग्रेस एमाले र नेकपाले प्राप्त गर्न सकेन र त्यो सँगै अब नेपाली कांग्रेसको राजनीति पनि यतिखेर किचलो जस्तो देखिएको छ। एक थरी मान्छेले अझै पनि अदालतको निर्णय के आउँछ, अदालतको आदेश के आउँछ भनेर कुरेर बसिरहेका छन् र अदालतको आदेश पछाडि थप कदम चाल्न सक्ने खालको संकेतहरू पनि कांग्रेसभित्रको आन्तरिक किचलोको राजनीतिले दिइरहेको छ। आज हामी त्यो सँगै यिनै समसामयिक विषयवस्तु र समग्र मुलुकको अहिलेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेस डोटीका सांसद, नेता, केन्द्रीय सदस्य भरत बहादुर खड्का। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? आराम छु। संसदको पहिलो चरणको प्रक्रिया पुरा भयो। हजुर। अनि तपाईँ निकै लामो समयदेखि कांग्रेसको राजनीति, संसदीय राजनीति र हुँदा प्रदेशको संसदीय राजनीति पनि बुझेर फेरि सङ्घीय राजनीतिमा आइसक्नु भएको छ, आइसक्नुभयो होइन? यति लामो राजनीतिक तपाईँको पृष्ठभूमि, प्रजातान्त्रिक पृष्ठभूमि र यो प्रजातान्त्रिक पृष्ठभूमिमा तपाईँले अहिले यसपटक देखेको संसदको बैठकको अनुभव चाहिँ कस्तो रह्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। निश्चित रूपमा विगतदेखि नै हामी संसदको अभ्यासमा थियौँ। अब संविधान सभादेखि लिएर प्रदेश सभादेखि लिएर म फेरि यहाँ आइपुग्दासम्मको एउटा लामो अनुभव पनि छ र अहिलेको संसदको जुन संरचना छ, मलाई के लाग्छ भन्दाखेरि मैले धेरै अनौठो त मानेको छैन, किनभने नेपालको मौजूदा संविधान ऐन नियम कानुनको परिधिभित्र बसेर नै गर्ने कुराहरू हुन् र अहिलेको संसदभित्र बढी जस्तो युवा शक्तिहरू बढी आएको देखिन्छ। अब तपाईँले भने जस्तो अहिले उहाँहरू 2/3 बहुमत प्राप्त उहाँहरूले गरेको छ र हामीले उहाँहरूको आगामी दिनमा उहाँहरू कसरी आफूलाई अगाडि बढाउनुहुन्छ, उहाँका क्रियाकलाप, उहाँको काम गर्ने तौर तरिका कस्तो हुन्छ, हामी गुण र दोषको आधारमा एउटा जिम्मेवार प्रतिपक्षको रूपमा बसेर रचनात्मक चाहिने कुरामा रचनात्मक हामी सहयोग गर्छौँ। यदि उहाँहरूले कमी कमजोरी गर्न थाल्यो भने त्यसलाई सचेत गराउने कुरा पनि नेपाली कांग्रेस यो मामलामा सचेत छ र अब अहिले धेरै टीका टिप्पणी गरिहाल्नुपर्ने अवस्था यो होइन। किन भन्दाखेरि 100 दिनको त एउटा संसदीय लोकतन्त्रमा सरकार गठन भएको 100 दिन उसको हनीमुन पिरियडको रूपमा हामीले लिने गरेका छौँ। हामी त्यो मान्यतालाई स्थापित गरे हुनाले अब उहाँहरूलाई कम्तीमा पनि 100 दिन आफूलाई व्यवस्थापन गर्न, केही बुझ्न, केही सिक्न टाइम पनि लाग्छ। यो पिरियडमा पनि हामी उहाँहरूलाई सहयोग गर्छौँ। बाँकी एउटा कुरो के हो भन्दाखेरि संसद चाहिँ कस्तो लाग्यो? संसद र सांसद
एउटा कुरो के हो भन्दाखेरि अब यो अहिले धेरै कुराहरू आएको छैन हैन। अब संसद र सांसद भन्दाखेरि अब प्रक्रियाका कुराहरू भोलि गएर विधेयकहरू कसरी प्रस्तुत हुन्छन्, अब भोलि बजेट कुन प्रवृत्ति कुन प्रक्रियाबाट कसरी आउँछ, त्यसको मापदण्ड के बनाइन्छ हैन। अब विगतमा त अब विगतका दलहरू पुराना नेताहरूले केही गरेन भनेर जो भाष्य खडा गरिया छ, अब उहाँहरूको यो बजेटको अब कुन तरिकाले बजेट आउँछ र उहाँले ऐन कानुन निर्माण केही थप गर्ने, कति परिमार्जित गर्ने, संशोधन गर्ने कुराहरूमा कुन तरिकाले उहाँहरू अगाडि बढ्नुहुन्छ हैन। अब सबैभन्दा मूल विषय त अब यो संविधान संशोधनको कुरा पनि आएको छ। अब 2/3 बहुमत भनेको सुविधाजनक छ, प्राविधिक कुरा हो त्यो उहाँहरूलाई काम गर्न। अब यो संविधान संशोधन भनेको राष्ट्रिय सहमति नखोजिकन, राष्ट्रिय सहमति नगरिकन बहुमतको आधारमा मात्र हामी पास गर्न खोज्यौं भने पनि त्यसले जटिलता ल्याउँछ। अब संविधान संशोधनको कुरा भनेको वर्तमान संविधानको मूलभूत कुरालाई असर नपुग्ने गरिकन अझ थप विभिन्न जात जाति धर्म सम्प्रदाय र वर्गका मान्छेलाई बढी अपनत्व हुने किसिमले यो संविधानभित्र हाम्रो भविष्य छ भन्ने किसिमले नै हामीले संविधानलाई समयअनुसार परिष्कृत सम्बोधन गर्नै पर्छ। अब त्यो कुरा ठिक छ, सबै नयाँ छन्, सबै भाइ बहिनी केटाकेटी छन्, छोराछोरी जता छन्, साथीभाइ त तपाईले कमै पाउनु हैन। म त्यो सबै नै म त्यो कुरालाई यसरी लिएको छु जुन तरिका मलाई अप्ठ्यारो लाग्दैन हैन। मलाई देख्दै थिएँ पुष्पकमल दाहाल प्रचण्डलाई अलिकति असहज बातो, एमालेका रामबहादुर थापा बादललाई अप्ठ्यारो भएको जस्तो, अनि पद्म अरियालालाई नपच्या जस्तो देखिन्थ्यो क्या। यसो हाउभाउ मान्छेको त्यो शारीरिक त्यो जुन खालको छाँडकाँटले पनि थाहा हुन्थ्यो कि पचिरहेको छैन, यो हामी संसदमा आइरहेछौँ कि हामी कुनै भेलामा आइरहेछौँ कि जस्तो महसुस भएको जस्तो खालको देखिन्थ्यो कि। तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ पञ्चायत कालदेखि नै तपाईँ त राजनीतिको मूल राजनीति गर्दै एउटा कुरो कस्तो लाग्छ मलाई भने म पनि धेरै सानो उमेरकै अवस्थामा पदमा बसिया हुनाले केही मेरा विगतका पनि अनुभवहरू छन्। मलाई यसलाई स्वाभाविक लागेको छ। हेर्नुहोस्, यो पहिलोचोटि आउँदाखेरि कतिपय सिक्न बाँकी हुन्छ। संसदीय एउटा चरित्र निर्माण गर्ने कुरा, संसदीय अभ्यासमा भोलि सिक्दै जाने कुराहरू हो। तपाईको त नाति सरह पनि आएका छन्। नै ठिक छ, सुदूरपश्चिमबाटै बिल्कुल। मैले यसलाई सकारात्मक पक्ष किन लिएको छु भने अब पुस्तान्तरणको कुरा पनि हो हैन। यसमा हामी पुराना नेताहरूले एज फ्याक्टरले पनि माथि उठेका मान्छेहरूले यसलाई असहज मान्नु हुँदैन। हामीले उहाँहरूसँग आफ्नो विगतको अनुभवलाई उहाँहरूलाई सेयरिङ गर्ने, उहाँहरूको जुन ऊर्जा छ, उहाँहरूको जुन अहिलेको गति छ, राम्रो कुरालाई हामीले पनि ग्रहण गरेर अगाडि बढ्नुपर्छ, यसलाई संयोजन गर्नुपर्छ। त्यतिका लागि त पुरानो अनुभवी मान्छे भन्छन्। अनुभव कस बेला प्रयोग गर्ने भन्दाखेरि यस्तै बेला गर्ने हो। त्यसैले यो दुईटा एउटा चेतनाको बीचलाई चाहिँ नै हामीले संयोजन गरेर नै यो राष्ट्रलाई अब अगाडि बढाउने हो। मलाई यो केही अप्ठ्यारो लागेको छैन। अब त्यो संसद अनि त्यहाँको नाति केटाकेटी भाइ बहिनीहरू हुन त हर्क साम्पाङले भाइ बहिनी नभन्नु, नाति केटाकेटी नभन्नु पनि भने रोस्टमबाटै त्यो हेर्दाखेरि अब चाहिँ भरत बहादुर खड्कालाई संसदीय राजनीतिको प्रतिस्पर्धा अब चाहिँ छोड्नुपर्छ, अब चाहिँ काङ्ग्रेसभित्रको नयाँ अनुभवलाई युवा पुस्तालाई दिनुपर्छ भन्ने खालको अलिअलि सोच आउन थाल्यो। होइन, यो मलाई के लाग्छ भन्दा यो समय परिस्थितिले नै नयाँ युवामा जाने हो। यो अब जहाँसम्म तपाईकै सोचमा म भन्दैछु, म कहिलेकाहीँ मैले लड्दैन भने पनि चुनाव लड्नुपर्ने मेरा केही बाध्यताले पनि चुनाव लडेको छु। म यो पटक लड्दैन भन्ने खालले पनि चुनाव लडिएको छ। त्यो परिस्थिति एउटा कुरो के हो भन्दाखेरि युवा एउटा एज फ्याक्टर हो, विचार एउटा कुरो फरक विषय हो। मलाई एकचोटि एकजना मेरो तपाईँ इतिहास पढेको मान्छे
डाक्टर केसिङ डोटीकै मान्छे हुनुहुन्छ, मेरो बुवाको साथी, हाम्रो घरमा बस्थे। हामी साना केटाकेटी थियौँ। मेरो गाउँमा एकजनाले के भन्यो भने, डाक्टर साहब तपाईँ अब बुढो भइसक्नुभयो भन्नुभयो। उहाँले म परोडी युवा हुँ भन्नुभयो। सोचाइ नवीन हुनुपर्छ, भिजन हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ मुलुक बनाउने कुरामा। त्यो नवीन हो, त्यो युवा हो। तर उमेरले म 25 वर्षको हुँला, तर मेरो सोचाइ, मेरो काम गर्ने तौर तरिका त्यति राम्रो छैन भने त्यो युवा हुन सक्दैन। दृष्टिकोण, भिजन, आत्मशक्तिको कुरा हुन्छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि भिजन ठुलो कुरो हो, एजेन्डा ठुलो कुरो हो, सोचाइ ठुलो कुरो हो, क्यारेक्टर ठुलो कुरो हो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो कुराले पो गर्ने हो त राजनीति या कुनै पनि काम। अब एज फ्याक्टर एउटा परिस्थिति हो। अब तपाईँले भने जस्तो अब मैले चाहेर नचाहेर पनि यो पुस्तान्तर त भइराखेकै छ नि। अहिले हेर्नुहोस् त नेपाली काङ्ग्रेसमा पनि सेन्टर कमिटीमा पनि युवाहरू छन्, अब संसदमा पनि युवाहरू छन्। जति आए पनि त्यो त समय परिस्थिति अनुसारले त आइहाल्छन् नि। समय परिस्थिति आउँछन्। भरतबहादुर खड्काले पनि कांग्रेसको मूल राजनीतिबाट एउटा अभिभावकीय भूमिकामा जान सक्छ। म अहिले भएको छैन त्यस्तो, किनभने तपाईँले मलाई धेरै वर्ष भयो भने होला, म अन्डर 70 छु, अझ पनि 70 भन्दा मुनि छु भनेपछि अहिले नै बुढै हुने बेला त भएको होइन। होइन सुन्नु न, होइन यस्तो होइन, सुन्नुहोस् न, आउँछ नि त एउटा सोचाइ विचारले। त्यो नवीन विचारसँग म चल्न सक्छु भनेपछि त गर्ने हो नि राष्ट्रको लागि। सकिरहेको छु। अब तपाईँ संसदमा फेस गर्न सक्नुहुन्छ? म मजासँग तपाईँलाई अहिले म घमण्ड गर्दैन। हेरौँ, अब यो संसद 5 वर्ष चल्छ त यसभित्रका कुनै पनि बिजनेसमा, संसदभित्रका राष्ट्रिय अन्तर्राष्ट्रिय बिजनेसमा भरत खड्काको भूमिका अब भोलि तपाईँसँग यसरी वार्ता गरौँ। हजुर, जेएनजी पुस्ताको जस्तै गरी बिल्कुल एआई पुस्ताको जस्तै बिल्कुल तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। मैले आफ्नो कुरा गर्दा घमण्ड हुन्छ। म एउटा गुड पार्लियामेन्ट्री मान्छे हुँ, अझ योभन्दा बेटर हुन्छु। किनभने मैले व्यावहारिक पक्ष पनि मलाई ज्ञान छ, संसदका सबै सदनको ज्ञान छ। र त्यति मात्र होइन, स्थानीय तहमा 15 वर्ष बसेको छु सभापति भएर। म 10-15 वर्ष। भनेपछि त्यसमा कांग्रेसले संसदीय दलको नेता अहिलेको जेएनजी पुस्तालाई दिने कि तपाईँलाई दिने? अब यो एउटा कुरा हाम्रो इन्टरनल कुरामा, अब आवश्यकताको सिद्धान्तको आधारमा र अहिलेको पार्लियामेन्टको जुन अब संरचना छ त्यहाँ कस्तो मान्छे चाहिन्छ भन्ने कुराहरू हामी छलफल गरिराखेका छौँ। त्यसैले परिपक्व मान्छे, भिजनरी मान्छे र यो पार्लियामेन्टमा चाहिन्छ। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि भोलि काङ्ग्रेसको अहिले प्रमुख प्रतिपक्ष दलमा बसे पनि काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो र अबको काङ्ग्रेसको चाहिँ भूमिका के हुन्छ, काङ्ग्रेस कसरी जान्छ, यो राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रले हेरिराखेको अवस्था। भनेपछि अहिलेको संसदीय संरचना हेर्दाखेरि मिस्कल राईलाई सुन्छ कि बासना थापालाई सुन्छ? नहीं, त्यो जो पनि हुन सक्छ। नहीं, सुन्नुहोस् न, अब अर्जुन नरसिंह केसी आफै दाबी गरेका छन् उनलाई सुन्छ? नहीं, जो पनि हुन सक्छ। किनभने 38 जना हामी आएका छौँ, सबै काबिल छन्। र अब भोलि छलफल गरेर तपाईँले लिएका नाम मध्यबाट पनि हुन सक्छ, त्यो नाम बाहिरबाट पनि हुन सक्छ। त्यो त्यहाँको आवश्यकता हेरेर, परिस्थितिलाई हेरेर त्यो नेपाली काङ्ग्रेसको एउटा इन्टरनल कुरा हो। तपाईँ हुन्छ सबले संसदीय दलको नेता काङ्ग्रेस अब विशेष महाधिवेशनबाट रूपान्तरण पुस्तान्तरण भएको, पार्टी बदलेको देश बदल्ने भनेर गगन थापा लगायत तपाईँको नेतृत्व र यसरी मैदानमा हैन राजनीतिलाई दाउमा राखेर तलमाथि जे पनि हुन सक्छ भनेर त्यसको हिसाब किताब राखेर भेटकुटी मण्डलबाट निक्लेको कांग्रेसले संसदीय दलको नेता चयन गर्न सकेन भन्ने तपाईको सुझावलाई हामीले गम्भीरताका साथ मैले पनि लिएको छु। अलि ढिलाइ भएको छ। यसको ढिलाइको कारण के हो भने सभापतिजी पनि बिजी हुनुभयो। यसलाई प्राथमिकतामा दिनुपर्छ भनेर म अस्ति बोलेको थिएँ। यो प्रदेशमा जो अहिले हाम्रो समीक्षा प्रदेश स्तरीय पार्टीको समीक्षा कार्यक्रम र
अब यो ग्रासरुट भनौँ न जरा अभियान हामीले पार्टीबाट सञ्चालन गरे हुनाले उहाँ साह्रै बिजी पनि हुनुभयो। मैले त उहाँलाई भने यसलाई पहिलो प्राथमिकता दिनुहोस्, त्यो पनि गरौँ भन्ने कुरा छ। त्यो मलाई लाग्छ राजनीति बुझेको मान्छे तपाईँले जति भने पनि मान्छेले भरतबहादुर खड्कालाई नै अप्ठ्यारो छ भनेर बुझिसके। तपाईँले घुमाइ भरतबहादुर खड्कालाई पनि गाह्रो छ जवाफ दिन भनेर आम दर्शकले बुझिसके। त्यो बुझ्यौ। त्यो मैले अस्ति मात्रै संसदीय दलमा कुरा उठाएको छु। यसलाई पहिलो प्राथमिकता दिउँ। हाम्रो मेसेज राम्रो गएको छैन, यसलाई छिटोभन्दा छिटो टुग्याउँ भनेर भनिरहेको छु। मलाई लाग्छ अब 2-3 दिनभित्र यो टुग्याउने प्रक्रियामा हामी छौँ। 2-4 दिनभित्र यो टुङ्गिन्छ। कङ्ग्रेसले 2-4 दिनभित्र कङ्ग्रेस संसदीय दलको नेता पाउँछ। उपसभामुख पाउनु भएन होइन। यस्तो छ, अब यो एउटा कुरो के हो भन्दाखेरि अब त्यो हामीले माग्ने विषय होइन। अब हाम्रो कुरो के भएको थियो भन्दाखेरि अब उहाँहरूको प्रचण्ड बहुमत छ, सभामुख उहाँहरूले दिनुभयो। हामीले सङ्ख्याको आधारमा उहाँहरू नै चुनाव भए पनि जित्नुहुन्छ, हामीलाई त्यो थाहा छ अङ्कगणित। तर पनि हामीले राजनीतिक सहिष्णुता, राजनीतिक संस्कार कै आधारमा अगाडि बढ्नुपर्छ भनेर हामी सभामुखमा हामी उम्मेदवारी दिँदैनौँ भनेर हामीले उहाँहरूसँग कुरा गरेकै हो होइन। दिए पनि उहाँ जित्नुहुन्छ, तर एउटा हामी यसलाई सम्मान गर्छौँ र यसलाई चाहिने एउटा संस्कार, एउटा सहिष्णुताको रूपमा अगाडि बढाउँ भन्ने हिसाबले कङ्ग्रेसले त्यसलाई समर्थन गरेका छ। अब सवाल के आयो भन्दाखेरि यदि प्रतिपक्षलाई उपसभामुख दिँदा राम्रो हुन्थ्यो, त्यो आशा काङ्ग्रेसले गरेको थियो। हामीले आग्रह त गरेनौँ, आशा चाहिँ हामीले गरेका थियौँ। अपेक्षा हामीले थियो होइन। अब मलाई के लाग्छ भन्दाखेरि त्यो अपेक्षा हाम्रो थियो। अब त्यो अपेक्षा उहाँले बुझेर दिएको भए अझ राम्रो हुन्थ्यो, उहाँहरूको पनि हाइट बढ्थ्यो जस्तो लाग्छ। तैपनि अब नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी जे भने पनि अहिले नेपाली कम्युनिस्ट पार्टी छन्, यी पुराना अनुहारलाई त केही पनि नदिने। नै यस्तो छ। अब यो बरु हर्क साम्पाले मानेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिने, तर कङ्ग्रेस एमाले र अथवा पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ नदिने नीति नै त्यही छ। अब सुन्नुहोस्, यो डेमोक्रेसीले हामीलाई के सिकाएको छ भने पार्टी सानो होस् ठुलो होस्, मान्छे को वर्ण गोरो होस् कालो होस्, कुनै जात विशेष होस्, सबैको अस्तित्वलाई स्वीकार्नु पर्छ। त्यो डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष हो, त्यसैकै लागि लड्या हौँ हामी। अब उहाँले दिने नदिने कुरा होइन, त्यो उहाँको सोचाइमा भर पर्ने कुराहरू हो। जस्तो यो बहुमत अल्पमतले पनि हुँदैन, त्यो किसिमको क्यारेक्टर चाहिन्छ। बहुदलीय व्यवस्था, लोकतन्त्र, तपाईँ प्रजातन्त्र जे भन्नुहुन्छ त्यो व्यक्तिको क्यारेक्टरमा भर पर्छ। तपाईँको उठाइ, तपाईँको बसाइ, तपाईँको काम गर्ने तौर तरिका, तपाईँको सोच र सबै वर्गका बीचमा तपाईँले हेर्ने दृष्टिकोण र क्रियाकलापले तपाईँ डेमोक्रेट हो कि होइन भन्ने कुरालाई प्रमाणित गर्छ, निर्धारण गर्छ। त्यसैले कहिलेकाहीँ प्रक्रियागत रूपमा हामी डेमोक्रेट तरिकाले चुनिए पनि तर हाम्रो काम गर्ने तरिका कहिलेकाहीँ डेमोक्रेट नहुन सक्छ, जसका कारणले पनि हामीले त्यो दण्ड पाएका छौँ। त्यसो भएका कारणले अब हामीले उहाँलाई दिनु भएन भनेर हामीलाई चित्त दुखाइ पनि छैन, खालि सन्दर्भवश कुरा मात्र मैले उठाइदिएको। तपाईँको नाति उमेरको उपसभामुख, नाति नि के भयो त? राम्रो भयो, त्यो राम्रो भयो। कस्तो लाग्यो? राम्रो लाग्यो। मैले त भोटै दियौँ त, हामीले त भोट दियौँ, हामीले समर्थन गऱ्यौँ। यदि त्यो हामीले तटस्थ पनि बस्थ्यौँ, उम्मेदवारी पनि हामी दर्ज गराउँथ्यौँ, त्यो हामीलाई त्यस्तो केही लाग्दैन। हामी डेमोक्रेट एउटा यस्तो फिलोसोफीबाट प्रशिक्षित भएर आएका मान्छे हौँ, हामी त्यो सबै कुरालाई स्वीकार गर्छौँ। तपाईँले लाज जगाउनु भयो होइन, हामीले एमाले लाज पचायो होइन। म त्यो एमालेलाई पनि भन्दैन, किनभने डेमोक्रेटिक सिस्टममा म भोट हाल्दैन भन्न पनि पाउँछ, म फलानालाई समर्थन गर्न भन्न पनि पाउँछ। सुन्नुहोस्, म कसैलाई समर्थन गर्छु भने नो भोट पनि त छ नि त, त्यो त कानुनी व्यवस्था छ। कानुनमा नभएको एकछिन म एमालेको तर्फबाट प्रवक्ता त होइन। तपाईँले राजनीतिक कुरा उठाइसकेपछि नो भोटको पनि व्यवस्था कानुनबाट गरे हुनाले उहाँ तटस्थ बस्नुभयो र
र कांग्रेसले हामी भोट हाल्छौँ भन्यो, भोट हाल्यौँ। तपाईले भने जस्तो हाम्रो नातिनी सरहको मान्छेहरूलाई पनि मैले पनि भोट हालेँ, म खुसी छु। र हामीले आशा के गरेका छौँ भन्दाखेरि यो उमेरलाई बढी अब जिम्मेवार बनाऊ भनेर हामी गइसक्यौँ। म पनि गइसकेँ यो उमेरलाई जिम्मेवार बनाऊ भने। अब सुन्नुहोस्, तपाईले अघि मलाई गरेको प्रश्नमा म अब यो ठाउँमा पुगेँ कि यो उमेरका मान्छे व्यक्तिहरूलाई अब जिम्मेवार बनाऊ, पुस्तान्तरण गरौँ, अगाडि बढाउँ मुलुकलाई भनेर म पनि पुगिसकेँ। अब पुगिसकेँ। अर्को पटकको इलेक्सनमा भारत सरकार नलड्न पनि सक्छ। होइन, बिल्कुल नलड्न पनि सक्छ। नहीं, अहिले म त्यो कुरा भन्दैन कि नलड्न पनि सक्छ। सुन्नुहोस्, त्यो त परिस्थितिले निर्धारण गर्छ। तर अब सवाल के आयो भने अब त्यो पुस्तालाई पनि बढी जिम्मेवार बनाउनु पर्छ। अब यो देशको जिम्मेवारी अब यो पुस्ताको काँधमा गइरहेछ। तपाईहरू बढी जिम्मेवार बन र बढी जवाबदेही बन भन्ने किसिमको पनि यो सन्देश हो। हामीले त्यसका लागि पनि 25 वर्षको नातिनी उमेरलाई पनि मैले भोट दिएँ। तर त्यो उमेरका पनि हामीसँग पनि सांसद छन्, सांसद छन्। त्यसैले एउटा कुरो के हो भन्दाखेरि यो छोरा नाताले छोरा पर्छ, छोरी पर्छ, नातिनी पर्छ। तर समय परिस्थितिले ती साथी बन्छन्। साथी अब यो साथी अलारी कोही अब त्यहाँ उमेरका कारणले प्रचण्ड फलानु ढिस्कुनु भन्नुभन्दा अल आर इक्वल, अल आर फ्रेन्ड्स, बस सबै सांसद हुन्। त्यहाँ कसैको पद ठुलो सानो छैन। अल आर इक्वल। प्रचण्ड त संसदमा काको होलमा बक्लु जस्तो देखिन्छ। त्यो मान्नु हुँदैन। अब त्यो तपाईहरूले हेर्ने दृष्टिकोणले अब यी अहिले कस्तो छ भने हामी नेपालीहरू बढी शङ्कालु छौँ, नेगेटिभ पनि छौँ। योभन्दा तपाईँलाई पनि एउटा नेगेटिभ पनि हामी छौँ। हामी केही दिन पनि कुर्न सक्दैनौँ, हामीमा धैर्यताको कमी छ। अब एउटा कुरो के हो भन्दाखेरि हामी तुरन्त परिणाम खोज्छौँ हो। त्यसैले म त्यो स्वभावको छैन। हामी धैर्यता पनि लिउँ। र अहिले जब यो राष्ट्रपा सरकारमा छ, यसलाई नेगेटिभ रूपमा अहिले नहेरौँ। हामी के गरौँ भने हिजो केही हामीबाट कमी कमजोरी भयो, केही विसङ्गति भयो, जसका कारणले यो परिस्थितिको निर्माण भयो। त्यो त स्वीकार गर्नु पर्यो। 62-63 पछि कांग्रेसका गिरिजा प्रसाद कोइरालादेखि शेरबहादुर देउवासम्म, पुष्पकमल दाहाल प्रचण्डदेखि माधव नेपालदेखि केपी ओलीको कारणले यो स्थिति आएको। यसमा यस्तो छ, दुईटा कुरा छ। कतिपय केही कुरामा हाम्रा कमी कमजोरी भए म स्वीकार गर्छु, हाम्रा नेताका पनि छन्। तर सबै कुरा गल्ती गरेको छैन। त्यो भाष्यसँग म सहमत किन छैन भने म तपाईँलाई अहिले पनि एउटा कुराको स्मरण गराउन चाहन्छु। म पछिल्लो समय गिरिजा बाबुसँग धेरै नजिक थिएँ। 64 सालको संविधान सभाको पूर्व सन्ध्यामा उहाँले महाराजगञ्जको घरमा चुनाव गरौँ काङ्ग्रेस हार्छ, चुनाव नगरौँ देश हार्छ, म के रोजौँ भनेर उहाँले आफ्नो कुरा राख्नु भएको थियो। त्यहाँ दुईटा दृष्टिकोण बाहिर आएका थिए। धेरै जस्तो नेताहरूले होइन अहिले छिन्न भिन्न छ, सबैभन्दा काङ्ग्रेसलाई लुटिएका छन्, काटिएका छन्, मारिएका छन्, सङ्गठन ध्वस्त छ, गाउँ जान सकेका छैन, चुनाव गर्नु हुँदैन, काङ्ग्रेस नराम्रोसँग हार्छ भन्ने एउटा दृष्टिकोण आयो। म जस्ताले के भन्यो भने चुनाव गर्नुपर्छ, हार ठुलो कुरो होइन काङ्ग्रेसको, मुलुकको अवस्था छ भन्दाखेरि गिरिजा बाबुले अब हामीले दिएको सुझाव भन्दा पनि उनको अन्तरआत्माले जे डिसिजन उहाँले गर्नुहुन्थ्यो त्यो लागू पनि गर्नुहुन्थ्यो। त्यो क्वालिटीको मान्छे हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने म काङ्ग्रेस हारे पनि देश हार्न दिन्न, म चुनाव गर्छु। सुन्नुहोस् 64मा पहिलो संविधान सभाको निर्वाचन गर्नुभयो। म तपाईँलाई स्मरण यो किन गरेको भने निर्वाचन गरेपछि काङ्ग्रेस नराम्रोसँग हार्यो हो। माओवादी 240 सिटमा 120 सिट प्रत्यक्षमा 120 सिट जित्यो। यस्तै होइन। त्यसैले 2 वर्षको कार्यकाल 4वटा कम्युनिस्टका प्रधानमन्त्री बने, संविधान बनाएन। किनभने संविधान बनाउने नियत थिएन उहाँहरूको। काङ्ग्रेस एमाले त्यही बेला आफ्नो बुढी औँलामा कालो छाप लगाएर संविधान बनाउने कर्ममा रेडी थियौँ हामी होइन। तर 2 वर्षको कार्यकाल 4 वर्ष पुर्यायो, संविधान बनाउने कुरा गरेन। म धेरै कुरा अहिले भन्दैन, टाइम छैन। अब सुन्नुहोस्,
र सौभाग्य भनौँ, म पनि पोलिटिकल साइन्सकै विद्यार्थी हुँ, दोस्रो संविधान सभा भएको मैले कहीँ पढेको छैन विश्वमा। र बहालवाला सम्माननीय प्रधानमन्त्रीको संयोजकत्वमा प्रधान न्यायाधीशको संयोजकत्वमा मन्त्रीमण्डल गठन गरेर दोस्रो संविधानको एकछिन भइसकेपछि सर्टकट होइन मैले स्मरण गरेँ। त्यसपछि काङ्ग्रेस पहिलो पार्टी भएको नाताले हामीले 18 महिनामा संविधान दियौँ, किनभने हामी संविधानको पक्षमा थियौँ। त्यसैले तपाईँले भनेको कुरो पुराना नेताले पुराना दलले केही गरेन भन्ने कुरा होइन। गिरिजाप्रसादले जङ्गलमा चाहिने बन्दुक बोकेर हिँडेका पार्टीलाई पनि त पिस प्रोसेसमा त ल्याएर एउटा वैधानिक संविधान बनाउन त हामीले बनाएका छौँ त भनेपछि केही कुरा गरेन भन्ने कुरा छैन। भन्न खोजेको त्यो योगदानको अति लाभ ब्याजको स्याज लिँदाखेरि हालत के भयो? होइन अब होइन सुन्नुहोस् न, अब एउटा कुरो के हो भने होइन तपाईँले भन्नुभयो पहिलो संविधान सभाको निर्वाचनले संविधान दिन सकेन, दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो, त्यसले दियो। त्यसपछि त्यो संविधान प्रति अझै पनि असन्तुष्टि संसद सरकार बन्यो। तर के गरे ओली देउवा प्रचण्डले, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले यो मुलुकको हामीले त कुनै समय दुःख गरेको थियो, नेल खाएको थियो, जेल खाएको थियो, हामीले ल्याएको गणतन्त्र सबै संसद अन्तरिम संविधान सबै हामीले ल्याएको भनेर फनफनी घुमेर खाए। त्यो कमजोरी भएकै म तपाईलाई आफूले मात्रै खाएनन्, 7 पुस्ताले पुग्ने गरी खाए। त्यसकारण अहिले होइन तपाईको कुरालाई यो कुरालाई म स्वीकार गर्छु। त्यतिखेर जनताले गर्छन् र देखे होइन सुन्नुहोस्, त्यो कुरालाई हामी स्वीकार गर्छु, म स्वीकार गर्छु। किनभने जुन कुरा उहाँहरूबाट गल्ती भयो त्यो भएकै हो, त्यो दण्ड हामीले पाएकै छौँ, यो पायौँ, यो ठिक छ भन्ने पक्षमा छु। तर एउटा सिनको नभाँचेको पार्टीले 2/3 पनि ल्याएको छ है, कुनै योगदान छैन। तर कुनै योगदान छैन, कहीँ ऐतिहासिक पृष्ठभूमि छैन हो। र म अर्को कुरा पनि आज तपाईँलाई ऐतिहासिक पृष्ठभूमि केलाएर छैन। अब सुन्नु होइन, खालि अब त देश बनाउनु सुन्नु, पहिला पनि बनायो। किन भन्दाखेरि तपाईहरु चाहिँ ऐतिहासिक पृष्ठभूमि भएको पार्टी सांसदले गर्न नसके पछाडि पृष्ठभूमि नभएकै होइन सुन्नुहोस् त्यो त होइन, अब दिएका छन्, स्वीकार्नु पर्छ होइन दिएका छन्, अब उनीहरूप्रति भरोसा गरेका छन्, त्यो बनाउनु पर्छ भन्नेमा पनि छु। अब आगामी दिनमा हामी त्यो हेर्छौँ, खेर नजाओस्, हामी खबरदारी गर्छौँ। अब जहाँसम्म तपाईँले भन्नुभयो हामीले केही नगरेको भन्ने कुरामा म सहमत छैन। आज हामीले केही गरे हुनाले पनि तपाईँहरूले यत्रा चाहिँ मिडिया चलाउनु भएको छ, हिजो त चलाउन सक्नु भएको थिएन जस बेला पञ्चायत थियो। त्यसैले एउटा कुरो के हो भन्दाखेरि होइन फाल्यो, सुन्नुहोस् न फाल्यो। त्यसैले यहाँ केही भएको छैन, केही भएन भन्ने भाष्यसँग म सहमत छैन। त्यो भाष्य उनीहरूका लागि पनि भोलि लागू हुन्छ, लाग्छ होइन। त्यसैले अब हिजो शेरबहादुरको दम्पति पिटाइ खाए, घर जल्यो, त्यो नहोस्, त्यो परिवेश पनि सक्छ, तर गर्नु पर्यो होइन। उहाँहरूको घर जलाउनु पर्ने कारण उहाँलाई पिट्नु हुँदैन, त्यो कानुनी रूपमा उहाँहरूकोलाई उपचार गर्नु पर्थ्यो। त्यो गल्ती नै गरेका हुन्, म त्यो कुरा गल्ती भन्छु कसैको पनि। अब एउटा कुरो सिंहदरबारको के दोष, सर्वोच्च अदालत भवनको के दोष, राष्ट्रपति कार्यालय भवनको के दोष, व्यक्तिका घरको के दोष, भाटभटेनीको के दोष, उद्योगको के दोष, त्यो त गलत भएको छ नि। त्यही त 23 को छानबिन समिति जो गौरीबहादुर कार्कीको बन्यो, त्यसले 24 को सकेन, फेरि गर्नुपर्छ भने हामी बोलिरहेछौँ त हो। अब सवाल के आयो भने अब गौरीबहादुर होइन, पहिला त गौरीबहादुर कार्की नै अयोग्य मान्छे थिए। किन भन्नुहोस् न, नैतिक रूपमा उहाँले त्यो छानबिन समितिको संयोजक स्वीकार्नु हुँदैन थियो। उहाँ पहिलादेखि नै उहाँ एक्सपोजर मान्छे हो, नेगेटिभ, बिल्कुल। उहाँले त यिनीहरूलाई सिद्ध्याउनु पर्छ भनेर अभिव्यक्ति, यस्तो छानबिन समितिमा त एउटा निष्पक्ष मान्छे, त्यो क्यारेक्टर भएको मान्छेलाई दिने, उहाँ त यिनीहरूलाई सिद्ध्याउनु पर्छ भनेर नै अभिव्यक्ति दिएर आएको मान्छेलाई संयोजक। 23 गतेको घटनासँग जोडिएको 24 गतेको घटना किन आएन त बाहिर? हामी भनिरहेछौँ त, त्यो भनेको त त्यो त हामी उठाउँछौँ।
तपाईलाई तपाईले संसदमा उठाउनु उठ्छ हामी यहाँ होइन उठाउँछौँ सुन्नुहोस् हामीले सहिष्णु भएर केही दिन हामी हेरिरहेछौँ यो उठ्छ नि सरकारले किन उठ्दैन 24 गतेको समिति बन्छ भनेर सरकारले भनिसकेको ठिक छ हामी त्यो बनाउनु पर्छ यसको पनि निष्पक्ष जाँचबुझ हुन्छ एउटा कुरो त्यसैले 23 का दोषीहरूलाई कारबाही सुरु भइसकेको छ ठिक छ केपी ओलीहरू हिरासतमा बसेर फर्किसके रमेश लेखकहरू अनुवाद देखाउन नहुने गरी हिरासतमा बसेर फर्किसकेका छन् ठिक छ हैन अब 24 का पनि होला दुई चारजना सांसद तपाईहरुसँगै होला नि फेरि निर्वाचन गर्नु पर्ला तर 24 पनि छान्ने मुख्य मान्छे पनि पढ्लान् मुख्य मान्छे पनि पढ्लान् जो फिल्डमा थिए जसरी केपी ओली फिल्डमा थिए नि जसरी रमेश लेखक र आफ्नो यी पनि जो फिल्डमा चाहिँ यी पनि पढ्लान् दुई चारजना फिल्डमा थिए यी पनि पढ्लान् पर्छन् बिल्कुल हुनुपर्छ अब यस्तो बेगमा पनि तपाईले डोटीबाट चुनाव जितेर आउनुभयो यो चाहिँ मान्छेले छक्क परेका छन् अब मेरो लामो पृष्ठभूमि छ मैले धेरै स्थानीय तहमा बसेँ केही डोटी जिल्लाका विकासका पूर्वाधारहरू र डोटेली जनतासँग नजिक बसेर उनका सुख दुःखमा मैले जो काम गरेँ र मलाई यो चुनाव मात्र होइन मैले जीवनमा यस्तै अप्ठ्यारो परेको बेला मात्र चुनाव जिताएको छ डोटेलीले त्यसैले मलाई के लाग्छ भने मेरो निरन्तरता र म जुनसुकै पदमा जाँदा पनि मैले कसैसँग बाइसनेस भएन यो पार्टी ऊ पार्टी भनेर काम गरिन मैले नियम कानुन र परिस्थितिले मिल्ने सबै कुरामा सेवा गरेँ र मैले कसैलाई भेदभाव नराखेको मान्छे भएका कारणले मलाई चुनाव मेरो कांग्रेसलाई कठिन निर्वाचन जितेर सुदूरपश्चिमको इज्जत राख्नुभयो आम डोटेली दाजुभाइ तथा दिदीबहिनीहरूले डोटेली मात्रै होइन सबैले कांग्रेसको सुदूरपश्चिमकै इज्जत राख्नुभयो त्यसैले सबैले मलाई त्यो विजय गराउनु भयो म सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र म तपाईकै यो पपुलर मिडियाबाट म जुन ठाउँमा मेरो जवाबदेहिता छ जिम्मेवारी छ म उहाँहरूको शिर निहुराउने काम गर्दिन भनेपछि तपाईले फेरि कसरी जित निकाल्न सक्नुभयो अर्को अचम्म के छ भने शेरबहादुर देउवाका दम्पतिले हङकङबाट फोन गर्दाखेरि शेरबहादुर देउवाका भतिजाले हङकङबाट भोट नहाल्नुस् भनेर फोन गर्दाखेरि पनि जित्नुभयो मलाई त्यो विश्वास छैन मैले त्यो विश्वास मानेको छैन उहाँले मलाई हराउने कुराहरूमा त्यत्रो अपराध गर्ने कुरा पनि केही थिएन अब उहाँले के गर्नुभयो मलाई थाहा छैन मैले त्यो कुरा मलाई के लाग्छ भन्दाखेरि त्यो गगनको सिग्नेचर बोकेर आएको भरतबहादुर खड्कालाई जिताउनु हुँदैन कांग्रेस सकिन्छ भोलि तिम्रो राजनीति पनि सकिन्छ भनेर भड्काउनु भयो यही त सबैलाई थाहा छ मैले त्यो कुरामा अहिले विश्वास गरेका छैन त्यो कुरा उहाँले नगरे होला परिपक्व मान्छे हुनुहुन्थ्यो र हाम्रो बारेमा उहाँलाई हराउनै पर्छ भनेर त्यस्तो गरेको मलाई लाग्दैन मलाई लाग्दैन मलाई विश्वास छैन शेरबहादुर देउवा कति परिपक्व हुनुहुँदो रहेछ भन्दाखेरि 5 पटक त्यही सुदूरपश्चिमको नाममा प्रधानमन्त्री बन्नुभयो यसपटक भोट हाल्न जान सक्ने हैसियत बनाउनु भयो अब यस्तो भयो यो सुनिलजी अब 80-82 वर्षको उमेरमा सांघातिक त्यत्रो पिटाइ खानु भएको छ रताम्य भएको छ औषधि उपचार गर्नु त पहिलो कुरा हो हैन उहाँको पनि मन त हुनु होला नि मैले फिल्डमा जान पाएँ साथीभाइलाई पार्टीलाई जिताउन पाएँ भन्ने मन त किन नहोला यत्रो कांग्रेसबाट उहाँले धेरै कुरा प्राप्त गर्नु भएको मान्छे मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरा स्वास्थ्य हो हामी यही उमेरका मान्छे या गधा 25 उमेरका मान्छेले पनि पिटाइ खाँदा त अप्ठ्यारो हुन्छ यति तपाईले भन्नै पर्छ हैन नै होइन यति तपाईले भनिदिनु पर्छ किनभने तर देउबा भोट हाल्न जानु पर्थ्यो त्यो ठीक राति 12 बजेसम्म गगन थापाको सिग्नेचर भए पनि चुनाव लड्न जान्छु भन्ने गगन थापासँग चुनाव लड्छु भनेर टिकट माग्ने देउवा दम्पति भतिजोहरू भोट हाल्न जाने नै भोट हाल्न जानु पर्थ्यो त्यो कुरा उहाँले मिस गर्नुभयो भोट हाल्न जाँदा उनको हाइट बढ्थ्यो उस्तै खालको पार्टी सभापति भए शेरबहादुर देउवा दम्पतिलाई कांग्रेसको साधारण सदस्य पनि नहुने गरी कारबाही गर्नु पर्थ्यो अब तपाईले भन्नुभयो रिपिटेडली उहाँले जस्तो अवस्थामा पनि मताधिकारको प्रयोग गर्दा उहाँको हाइट चाहिँ बढ्थ्यो अब यसलाई यति राख्यो अहिले यति बाइस यसलाई इन्डेगहरू उहाँको भने कति अन्तर्घात हो तपाईलाई तपाईको 14,897
14,110 एमालेको, 13,270 नरेन्द्र बहादुर खड्का, अनि एमालेको पनि मत त्यस्तै छ। अब घन्टीको बेग पनि डरै छ। तपाईँकै नातेदार घन्टीबाट प्रतिस्पर्धी तपाईँको है, नाति यस्तो हुँदाखेरि पनि तपाईँले चुनाव जित्नु भएछ। मैले अघि भनिहालेँ, यसलाई रिपिट नगरौँ। दीपक बहादुर धामीलाई तपाईँले 787 मत हराउनु भएछ। अनि अब एउटा कुरो के छ भने सबै उम्मेदवार योग्य नै हुन्, युवा थिए। राजनीति पनि हाम्रो कुनै कुराको त्यहाँ यो अनिमेल भएर हामी चुनाव पनि लडेनौँ, सौहार्दपूर्ण वातावरणमा चुनाव लड्यौँ। म सबै उम्मेदवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेकपाबाट पनि मुख्यमन्त्री, पूर्व मुख्यमन्त्रीजी पनि लड्नु भएको थियो, सबै शालीन थिए। उहाँको त काउन्टी होइन, शालीन थिए सबैलाई। मलाई कसले अन्तर्घात गर्यो भन्नेतिर मलाई लाग्दैन, मलाई सबैले सहयोग गर्यो, त्यसैले म सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँ त भूतले खाजा खाने समयमा चुनाव जितेर आउनुभयो, भूतले खाजा खाने समयमा पार्टीको अनि घन्टीको बेग। त्यसैले सबैलाई धन्यवाद दिए। मलाई कुनै कसैले जे गर्यो त्यो उनले गर्यो होला, गर्नेले गर्यो होला, तर सबैले सहयोग गर्यो मलाई। अब पछि बालन शाहले पाइला टेकेपछि त सकियो, पाइला डोटी पनि पुगेको थिएँ। दिपावली मैले अस्ति पनि हो, तपाईँ त दिपावली पुग्नु भएको थियो, त अब त्यो आएको अवस्था त देख्नु भएको छ, त विकास गर्नु पऱ्यो भनेर पनि भने मैले त। किन होइन, गरौँ भन्छन्। अब हेरौँ, लिखित दिइसकेँ मैले, सकेँ। डोटीको महत्त्वपूर्ण कुरा लिखित दिइसकेँ मैले। डोटीको दिपाल कुनै बेलामा बहुत चर्चित सहर, बिल्कुल त्यो त राजधानी हो। मैले त्यसमा पनि के भने 5औं विकास क्षेत्रको राजधानी त्यहीँ थियो पहिला, त्यो खोसिएको छ, त्यसलाई क्षतिपूर्ति र न्याय पनि गर्नुपर्छ भनेर पनि लिखित दिएको छु। त्यो पोइन्ट पनि दिए। तपाईँले यो जेएनजी सरकारसँग त्यो माग गरिसक्नु भएको छ। तर संसदमा प्रमाण छ मसँग रविले सहकारी ठगेको भनेर तपाईँको पार्टी सभापतिले त्यो प्रमाण दिन नसक्दाखेरि यसको धक्का काङ्ग्रेसले मिठो गरी बिहोरो भन्छन् मान्छेहरू। अब सुन्नु, गगन थापा कम भएको, गगन थापा भएर कम्तीमा घन्टी मुनि भयो, शेरबहादुर देउवाका दम्पति भएको भए त माटो मुनि हुन्थ्यो भन्छ। होइन, एउटा कुरो के हो भन्दाखेरि अहिले त्यो सर्वोच्च अदालतमा न्यायालयमा विचाराधीन मुद्दाको बारेमा म धेरै बोल्न चाहँदैन। अनि किन भन्दाखेरि केही न केही कमी र कमजोरी छ भन्ने कुराहरू त देखिन्छ होइन। अब त्यो प्रमाणित गर्ला होइन। त्यसैले अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका प्रति हामी जस्तो जिम्मेवार मान्छेले अहिले टिका टिप्पणी गर्न मिल्दैन। म गर्दिनँ। गगन थापाले प्रमाण दिन सक्छ हैन। म त्यो टिका टिप्पणी होइन, सुन्नुहोस् न, तर अदालतसँग जोडिएको विषय होइन। फागुन 21 को निर्वाचनले रवि लामिछाने प्रमाण दिएर पठाइदिए। अनि सुन्नुहोस्, त्यो एउटा कुरो के हो भने बङ्गलादेशको एउटा पूर्व राष्ट्रपति नाम म भुल्ने, मेरो भेट पनि भएको थियो। म बङ्गलादेश जाँदाखेरि धेरै अगाडि एरसाद के भन्ने, उहाँ जेलमा हुँदाखेरि 7वटा निर्वाचन क्षेत्रबाट पनि लड्न पाइँदो रहेछ। 7वटाबाट जित्नु भएको थियो। अब यो जित्रे हार्ने कुरा त नानी मैयाले पनि जित्नु भएको थियो यहाँ होइन, धेरैले जितेका छन्। नै जित्यो, स्वतन्त्र काठमाडौँबाट जित्नु भएको थियो, मेयर जित्नु भएको छ। अब तपाईँले बालेनको रिपिटेडली कुरा गर्नुभयो। म स्थानीय तहमा बसिया हुनाले सूत्रको आधारमा उहाँले नेपाल सरकारको सङ्घीय बजेटपछि दोस्रो बजेट उहाँको हो। उहाँले 25 र 30% पुँजीगत खर्च गर्न नसकेको मेयर हुनुहुन्छ। सुनायो होइन, गलत होइन, त्यो गलत हो, त्यो पनि गलत। काम गर्न खोज्ने मान्छेलाई कसैले रोकिन्न होइन। त्यसैले गर्दा सूत्रको आधारमा त्यो पुँजीगतलाई 25-30% भन्दा कहिल्यै माथि उठाउन सक्नु भएन। सूत्रको आधारमा सब 3 वर्ष उहाँ फेलुरै हो होइन। त्यसैले अब पास हुन् भन्ने हाम्रो चाहना। अब सुन्नुहोस्, अब बनिएका छन्। अब सुन्नुहोस्, अब सवाल के हो भन्दाखेरि अब यो भविष्यले उहाँलाई प्रमाणित गर्छ, उहाँ अब यो मुलुकलाई कसरी लैजानुहुन्छ होइन। त्यसैले हामी के चाहन्छौँ भने हिजो हामीबाट केही कमी कमजोरी भयो, त्यो हामी स्वीकार गर्छौँ। त्यसैले हामीले नेपाली काङ्ग्रेसलाई एउटा रूपान्तरित काङ्ग्रेस, सुधारिएको काङ्ग्रेस भनेर त्यो हिम्मत राख्यौँ। हामी पार्टीभित्र पनि विशेष महाधिवेशन गरेर अगाडि बढ्यौँ। जहाँसम्म तपाईँले गगनको कुरा गर्नु हो, पार्टी सभा सुन्नुहोस्,
पराजय, किसिनजी पनि पराजय हुनुभयो, हुन्छन्। एउटा कुरो म तपाईँलाई आज नोट गर्नुहोस्, यो रेकर्डमा रहन्छ, यो मुलुकको लागि गगनै चाहिन्छ। अझ पनि सुन्नुहोस्, यो मुलुकको लागि चाहिन्छ। मुलुक काङ्ग्रेसको लागि मात्र होइन, मुलुकको लागि। तपाईँ नोट गरेर राख्नुहोस्, जसरी काङ्ग्रेस कामले काम लाग्छ। होइन, अब हेर्दै जानुहोस् कसरी काम लाग्छ। सुन्नुहोस् न, अब सुन्नुहोस्, अब तपाईँ हेर्दै जानुहोस्, अबको 5 वर्षभित्र काङ्ग्रेसलाई हामी कति माथि उठाउँछौँ, गगनकै नेतृत्वमा उठाउँछौँ। मुलुकलाई हामी माथि उठाउँछौँ, गगनकै नेतृत्वलाई लिएर माथि उठाउँछौँ। त्यसैले अहिलेको 5 वर्षभित्र तपाईँहरू पनि धैर्यता लिनुहोस् र हामीलाई पनि सजग गराउनुहोस्। तपाईँ मिडियाका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, काङ्ग्रेस एउटा ऐतिहासिक र जिम्मेवारी पार्टी हो। हामी सत्तामा नहुँदा पनि संस्थापन पक्षको जिम्मेवारी लिन्छौँ। त्यो संवेदनशीलता हामीमा छ। भनेपछि अब उनी नियमित महाधिवेशनमा पनि पार्टी सभापति बिल्कुल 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 कोही छैन, होइन, छन् हाम्रो पार्टी। होइन, त्यो हुँदैन डाक्टर शेखर नहीं, त्यो कुरा मबाट हुँदैन। म नहीं, तपाईलाई सँग म एउटै जवाब दिन्छु। यो पार्टी भित्र होइन, त्यस्तो मैले त्यो भन्न खोजेको होइन। यो पार्टी भित्र 101 मान्छे छन्। अब 15 महाधिवेशनको लागि गगन थापा नै सभापति हुन्छन्। लडिन्छ, बिल्कुल जित्छन्, जित्ने। यसमा दुई मतै छैन, यसमा दुई मत छैन। पार्टी भित्र 101 छन्, सबै लड्न पाउँछन् है, जित्ने। अब एउटा कुरो के हो भन्दा, त्यो पनि अदालतमा भ्या हुनाले त्यो बारेमा पनि म छलफल गर्दिनँ यहाँ। अब शेरबहादुर देउवा दम्पतिलाई पक्राउ पूर्जी जारी भएको छ। च्याप्प समात्ने, हिरासतमा राख्ने तपाईलाई हाई सन्चो होइन, गलत कुरा। किन हामी त्यो सोचिरहेको छैनौँ। उहाँ हाम्रो अभिभावक पनि हो, हाम्रो नेता पनि हो, यो मुलुककै पनि अभिभावक हो शेरबहादुर दाइ। सुन्नुहोस्, सुन्नुहोस् न, त्यो होइन। मान्छेका कतिपय गुण तपाईँ, हामी भगवान होइन नि, मान्छे हो नि। मान्छेका कमी कमजोरी त होला नि, केही उनको योगदान नहोला यो मुलुकमा। शेरबहादुरजीको योगदान नभएर यहाँ पुग्नु भयो होला। त्यसैले यसलाई यतिसम्म लैजानु हुँदैन। हो, उहाँले कानुनी रूपमा उहाँले केही गल्ती गरेको छ भने कानुनलाई सहयोग पुर्याउन पनि उहाँले यहाँ आउनुपर्छ। उहाँले आफूलाई निर्दोष साबित गर्छन् भन्ने हामीलाई लागेको छ। आउनुपर्छ, आएर कानुनी लडाई उहाँले लड्नुपर्छ। बिल्कुल, किनभने सांसद केन्द्रीय सदस्य बिल्कुल खड्काको भनाई आग्रह मेरो आग्रह के हो भने, कानुनको सर्वोच्चता मानेको पार्टीका मान्छे हो हामी। त्यसैले हामीले गल्ती गरिरहेको छ भने त्यो दण्ड कानुनले हामीलाई देला, त्यो हामीले मान्नुपर्छ। तर मैले उहाँसँग मेरो आग्रह र अनुरोध, तपाईँकै यो मिडियाबाट पनि मेरो आग्रह र अनुरोध के हो भने, उहाँले यहाँ आएर कानुनको सर्वोच्चतालाई स्वीकार गरेर उहाँले कानुनी उपचारको लडाई लड्नुपर्छ। उहाँ निर्दोष साबित हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। तर उहाँले आउनुपर्छ। तर हामीले आशा गर्न पाइन्छ। आशा, सुन्नुहोस् न, तपाईँको बारेमा मेरो शुभेच्छा गर्न त पाउँछु नि, त्यो पाइन्छ। तपाईँको दाइ शेरबहादुर देउवा उम्के पनि तपाईँको भाउजू अब आजु राणा उम्किने ठाउँ चाहिँ छैन। होइन, मैले भने नि, कानुनको सर्वोच्चता भएको सिस्टममा कानुन भित्र जो पनि पढ्न सक्छ। त्यसैले कुरा त आइहाल्यो, जो पनि राष्ट्रपति पनि पढ्न सक्छ। बुझेको देउवा दम्पति, देउवा परिवार बुझेको होइन, खराबको म कसैलाई यो खराब दाइकै खराब भाउजू। अब हेर्नुहोस्, यो मिडियामा आएर फलानु खराब फलानु राम्रो भन्नु मलाई लाग्दैन। त्यो शेरबहादुर देउवा परिवारको खराब अथवा जे जस्तो भयो भने त्यसले काङ्ग्रेसलाई पनि धक्का लागेको छ नि त। धक्का त लाग्यो। अनि आज काङ्ग्रेस यस्तो रक्षात्मक अवस्थामा पुग्नुको हो के भन्थे? सडकमा आर्जुको मुख लिएर आउँछन् कि काङ्ग्रेसी गगन थापाहरू, भरत बहादुर खड्काहरू रुख लिएर आउँछन् अनि हेरौँला, अनि हिसाब किताब मैदानमा गरौँला भन्थे। कम्तीमा मुखले जानु पर्यो नि। अब दालजी, एउटा कुरो के हो भने, म यति तल गिरेर कुरा गर्न चाहँदैन। म अलिकति के हो भन्दाखेरि,
अब देश अहिले पनि सामरिक दृष्टिकोणले बहुत संवेदनशील अवस्थामा छ। अब हामीले अब मुलुकलाई कसरी अगाडि बढाउने, मुलुकमा एउटा जातीय सद्भावना सहिष्णुता कायम कसरी राख्ने, यो राष्ट्रभित्र मेरो भविष्य छ भन्ने कुरो अबका युवाहरूलाई कसरी हामीले विश्वास आर्जन गर्ने, अब हाम्रो सोच अलिकति भिन्न तरिकाले जानुपर्छ। अब कुनै व्यक्तिको दम्पति व्यक्ति विशेषमा अब हामीले जानु हुँदैन। अब एउटा होइन म त्यो उनको चरित्र चित्रणको पक्षमा जाँदैन किन जाँदैन भने अब सुन्नुहोस् आर्थिक अपराध होइन अब त्यो गर्नुपर्छ। नै सुन्नुहोस् न होइन अनुसन्धान गर्नुपर्छ त भनिरहेछौँ। अनुसन्धान गर्दा उहाँ दोषी देखिनुहुन्छ भने उहाँ जानु होला। त्यसैले त्यति हो मैले भन्ने, म माथि होस् तपाईँ माथि होस् अर्को माथि होस्, अनुसन्धान हुनु पर्यो, गल्ती भयो जानु पर्यो, कानुनको सर्वोच्चतालाई सबैले मान्नुपर्छ। यो कुरा मैले यो कुरा टुङ्गेँ। अवश्य कांग्रेसमा टिकट दिँदाखेरि हिसाब किताब नाफाघाटा लेनदेन अब हुँदैन भएन। 165 निर्वाचन क्षेत्रमा स्वाभिमान हामीले चुनाव हार्यौं, स्वाभिमान तरिकाले लड्यौं, काहीँ कसैलाई एक पैसा हामीले बुझाउनु परेन। हुँदैन। अब अलिकति हुने खाने गाउँपालिकाको अध्यक्ष लड्नको लागि पनि पैसा दिनु पर्दैन। हुने खाने यसो भएकोले नै अब यो एउटा तपाईलाई म एउटा कुरो के विश्वास दिलाउन चाहन्छु भने यो रूपान्तरित र सुधारिएको कांग्रेसको नेतृत्वले यी विकृतिलाई लिँदैन, यसलाई पन्छाएर जान्छ। जुन दिन यो कुरा आयो हामी राजनीति गर्दैनौँ, छोडिदिन्छौँ। मौन छन् तपाईको पार्टी सभापति? मौन छैनन्, हेर्नुहोस् कि ध्यानमा छन्? नै होइन, उनी प्रत्येक प्रदेशमा समीक्षामा गइराखेका छन्। दैनिक उनले आफ्नो दृष्टिकोण दिएका छ। तपाईँ मिडियाको मान्छे नै उहाँ अस्ति मधेसमा हुनुहुन्थ्यो, पोखरामा हुनुहुन्थ्यो, हिजो अब दाङमा जानुहुन्छ, त्यसपछि 5 गते सुदूरपश्चिममा छ। हाम्रो त सेड्युलै बनिएको छ त, म पनि जाँदैछु। कम्तीमा तपाईँले पार्टी सभापति जिताउनु पर्थ्यो पहाडतिर। सुन्नुहोस् यो एउटा कुरो के हो भने तपाईँले सुदूरपश्चिमको पहाडतिर जहाँ लगेको भए जिताउनु। अब यो एउटा कुरो के छ भन्दाखेरि होइन सुन्नुहोस् न, अब उहाँले आफै त्यहाँ इच्छा जाहेर गर्यो, किन गर्यो त्यो प्रश्न उहाँसँगै सोध्नुहोस्। तपाईले भने जस्तो धेरैले गगन थापाले हार्नु हुँदैन थियो, रिस्क लिएर पार्टी सभापति बनाउनु हो। नै सुन्नुहोस् न, सुन्नुहोस् उहाँ सबै तपाईहरु जस्तो शुभचिन्तकको चाहना र सबैको धेरैको के देखियो भने अहिले गगन संसदमा चाहिन्थ्यो, जित्नुपर्छ भन्ने तपाईको पनि चाहना देखियो, अधिकांशको छ। तर उहाँले म त के भन्छु भन्दा उहाँले त्यहाँ जानु हुँदैन थियो, त्यो उहाँको कमजोरी रह्यो भन्ने मेरो पनि मान्यता छ। होइन सुन्नुहोस् म फेरि प्रष्ट छु, म प्रष्ट छु। सल्लाह मागेपछि दिने हो, मागेन भने सल्लाह दिनु हुँदैन। सुन्नुहोस् फेरि पनि त्यत्रो रिस्क होइन, सुन्नुहोस् अर्को कुरा सुन्नुहोस् न, कुरो सुन्नुहोस्। अब एउटा हामीलाई विश्वास के रह्यो भने उहाँ धेरै बुझेको मान्छे, त्यहाँ रणनीतिकै रूपमा उहाँ जानु भएको होला, सबै कुराको तारतम्य मिलेर ग्यारेन्टी जित्ने ग्यारेन्टी भएको। मैंने सुन्नु न, त्यही त जित्ने ग्यारेन्टी भएको हुनाले जानुभयो होला भन्ने कुरो पनि हामीलाई धेरै सिट संख्या, धेरै विश्वास। अनि अर्को कुरा के हो भने मधेसमा पनि यसको इम्प्याक्ट कमसे कम मधेसमा गएर पनि गगन थापा चुनाव लड्यो भने त्यसको इम्प्याक्ट पनि मधेसमा राम्रो जान्छ भन्ने किसिमले उहाँ जानुभयो होला भन्ने हामीलाई पनि लागेको थियो। अहिले परिस्थितिले फरक फेल खायो। अब यो पार्टीमा पूर्णबहादुर खड्काले किन कारबाही नगरे? अब हेर्नुहोस्, यसमा पनि मेरो आफ्नो फरक दृष्टिकोण छ। मैले केन्द्रीय कार्य समितिमा आफ्नो भ्यू राखेको छु, त्यो म अहिले तपाईकै यहाँ पनि राख्न चाहन्छु। अब कसैलाई कारबाही गर्ने नगर्ने भन्दा पनि मैले राखेको भ्यू अब पार्टीले कसरी लिन्छ, यसलाई अब दुर्घटनाको रूपमा लियो, कसले सहयोग गर्यो कसले गरेर भन्नेतिर अब डिबेट गर्छ। अझै पनि कार्यवाहक सभापतिको भङ्गली छ। तर यस्तो छ त,
अब उहाँ एकदम परिपक्व मान्छे हुनुहुन्थ्यो। अब कार्यभार सभापति भनेर लेख्दाखेरि उहाँको कद घटिराखेको छ, उहाँको जनमत स्खलित भइरहेछ। मेरो त साथीभाइ हो, हामी सँगसँगै पनि थियौँ। अब उहाँले यो कुरा गर्दा उहाँलाई पनि फाइदा हुँदैन, काङ्ग्रेसलाई पनि फाइदा हुँदैन। उहाँले अब गर्नुहुन्न जस्तो पनि लाग्छ, त्यसले गर्दा उहाँको अहिले आलोचना पनि बढी भएको छ। त्यसैले उहाँले अब यो गर्नु हुँदैन। अब जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि अब यो दालजी कसलाई कारबाही गर्ने नगर्ने भन्नेतिर अब काङ्ग्रेसले जानु हुँदैन, अहिलेको नेतृत्वले पनि जानु हुँदैन, हामीले पनि जानु हुँदैन। किनभने कहिलेकाहीँ यस्ता दुर्घटनाहरू आउँछन्। अब यो पार्टीलाई समग्रतामा मिलाएर लैजाने हो, समग्रतामा मिलाएर पार्टीलाई बलियो बनाउने र कमसेकम यो देशका लागि विगतमा हामीबाट, हाम्रो नेतृत्वबाट कमी कमजोरी भएका कुरालाई करेक्सन गरेर अब एउटा यो देशलाई अब राजनीतिक अस्थिरतातिर लैजानु हुँदैन, देश बनाउनु पर्छ। अब सुन्नुहोस्, अब भनेको कांग्रेस सत्तामा जाने कि नजाने त्यो प्रधान कुरो होइन। अब एकछिन होइन यो कुरा मैले भन्न खोजेको, मैले लङ पोलिटिक्सकै कुरा गरेको। प्रधान कुरो अब यो देशमा राजनीतिक स्थायित्व, भ्रष्टाचार मुक्त देश र सुशासन र आर्थिक समृद्धि र अर्को कुरा के हो भने यो संविधान र यो राज्यमा मेरो भविष्य छ, सम्भावना छ, सुरक्षा छ भनेर हरेक वर्ग, जात जाति र सम्प्रदायका मान्छेलाई त्यो कन्फिडेन्स बिल्ड गर्ने काम सरकारमा बसेका मान्छेदेखि लिएर हामी सबैले लाग्नुपर्छ। यसको अर्को विकल्प अब देखिँदैन। त्यसैले यस्तो अवस्थामा मुलुक छ, सामरिक दृष्टिकोणले पनि मुलुक अत्यन्त संवेदनशील अवस्थामा भएका कारणले अब यी सबै कुरालाई लिएर हामीले राष्ट्रिय सरोकारका विषय, जनताको सरोकारका विषयमा सरकार र अरू पार्टी पनि हामीले एउटै दृष्टिकोण बनाएर अगाडि बढ्नु पर्छ। त्यो छानबिनको कुरा उठाएको छ, 25% कांग्रेस खाली हुन्छ। अनि ठीक छ, 25% भन्दैन 100 मा 75%। अब कांग्रेस त आफै शुद्धिकरण। कुरो सुन्नुहोस्, अब त्यो सम्पत्तिको कुराहरू जो गल्ती होला त्यो पर्छन्, त्यो आफ्नो ठाउँमा छ हैन। अब मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि अब कांग्रेसलाई यो दुर्घटना भयो हामी भित्र भनेर हामी मिलाएर जाने हो र कांग्रेसलाई अब फलानाले यस्तो गर्यो, उले सहयोग गरेन, उले मत हालेन भनेर हामी अब अल्झिनु हुँदैन। अब एउटा तपाईलाई चुनावमा टेन्सन दिने र महाधिवेशन, विशेष महाधिवेशन टेन्सन दिनेलाई बालन नेतृत्वको सरकारले लादैछ सम्पत्ति शुद्धिकरण। हैन सुन्नुहोस् न, अब यो कुराहरू मैले के भने भने हामीलाई त्यो विशेष महाधिवेशनसँग त्यो कुरा नजोडौँ। यो कानुनी रूपमा एउटा कुरो म तपाईलाई भनौँ, सम्पत्ति छानबिन गर्ने हो भने पिउन पनि बाध्दैन। गरौँ त एउटा हैन, सुन्नु न, त्यति मात्र होइन, कुनै पनि मान्छे बाध्दैन, बालेन पनि बाध्दैन। के फरक पर्छ? हैन अब यो अब यो एउटा कुरो। तर अब एउटा कुरो के हो भने भ्रष्टाचारलाई शून्यमा झाड्ने किसिमले हामीले जानु पर्यो हो। सुशासनको अनुभूति पब्लिकलाई दिनु पर्यो हैन। यो राज्यमा सुशासनको अनुभूति दिलाउने काम अब गर्नुपर्छ। अब यतातिर हामी जाउँ, हामी नेगेटिभ नबनौँ। थापा बाले जस्तो गरे, यसले भोट हाल्यो, उसले गर्यो, सेनाले सहयोग गर्यो, मिडिया लागे, सोसल मिडिया लाग्यो, बाह्य शक्ति लागे भन्ने अर्थाइमा तपाईहरु हुनुहुन्न नि? हामी छैनौँ, म गर्दिनँ। जे जति कमजोरी हाम्रो भयो, हाम्रो ढङ्ग पुगेन, हामी आफूलाई करेक्सन गर्छौँ, ढङ्ग पुर्याउँछौँ र एउटा हामी सुध्रिन्छौँ, हामी जुट्छौँ, हामी सुध्रिन्छौँ र यो मुलुकको एउटा महत्त्वपूर्ण एउटा जिम्मेवार प्रतिपक्षको रूपमा हामी बस्छौँ। अब तपाईहरु सुदूरपश्चिमको विकास त हरको साम्पाङले गरिदिनु पर्ने के भयो त? के बिग्रियो त? सुन्नुहोस् न, दार्चुलामा पुल सुन्नुहोस्, अब एउटा कुरो के हो भने कुनै पनि सरकार आउँदा त केही कुरा त गर्नु पर्यो। दार्चुलामा बाटो थिएन, ब्ल्याक टप बाटो हामीले बनायौँ। अहिले त काठमाडौँबाट पनि बस जान्छ। कर्णाली नदीमा पुल थिएन, 22 वटा पुल शेरबहादुरजीकै पालामा, कांग्रेसकै पालामा हालेर हामीले काठमाडौँलाई जोड्यौँ। त गरेका छौँ नि। दुम्ली र पिथौरागढ जोड्ने पुल चाहिँ बनाउनु भएन। हैन, त्यो होइन, बाँकी छन्।
अझ धेरै कुराहरू बाँकी छन्, ती कर्मिक रूपमा बन्छन्। अब कुनै न कुनै सरकारले त त्यो कुरा गर्नै पर्यो, हामीले छुटाएका कुरा गर्नु पर्यो। सरकारमै छैन। सुन्नुहोस् न, उनले एउटा आँट गर्यो, भिजन दियो, तपाईँ के भन्नुहुन्छ? त्यो राम्रो कुरा हो। घरका साम्पाङले एउटा आँट गर्यो। अब सुन्नु न, दार्चुलाका एमाले सांसद गणेश ठकुन्ना मुरमुरे हिँडिरहेछन्। अब होइन, अब म गणेश ठकुन्ना राम्रो मान्छे, मसँग पनि 54 सालमा सभापतिसँगै थियौँ, एमाले म काङ्ग्रेस हुँ, उहाँ पनि राम्रो काबिल मान्छे हो। तर अब मुरमुरिनु भयो भएन भन्ने कुरा तेरो मेरो सरोकार छैन। हरेक साम्पाङले जो आँट गर्यो त्यसलाई हामीले सहयोग गर्नुपर्छ। तपाईँ सहयोग गर्न तयार? गर्ने श्रमदान गर्न जाने कि नजाने? होइन, अब एउटा कुरो श्रमदान होइन, सुन्नुहोस्, अब श्रमदान गर्न भ्याइन्छ भ्याइँदैन। उनले गरेको यो राम्रो कार्यलाई सरकारले हामी सबैले सहयोग गर्नु। अर्को साम्पाङले आह्वान गरे पनि जानुहुन्छ? जाने, यो मैले भने नि दुम्लीमा पुल हाल्न होइन, सुन्नु होइन, 3 चोटि म गइसकेको ठाउँ हो त्यो, हेरिसकेका ठाउँ हो मैले दार्चुला। होइन, मैले भने भौतिक रूपमा म जान सक्छु, अहिले सक्दैन, अनुकूल पर्छ पर्दैन, तर त्यो कार्यलाई सहयोग पुर्याउनु पर्छ सरकारदेखि सबै पार्टीले। कसैको टाउको दुखाएको विकास गर्यो भने टाउको किन दुख्नु पर्ने? दुखाउँछन् एमालेहरू? होइन, दुखाउनु हुँदैन। म तपाईँलाई भनौँ अझ अर्को कुरा, यदि यो सरकारले राम्रो काम गर्छ भने यसले 20 वर्ष खाओस् न त, हाम्रो के को टाउको दुख्ने? जब जसले राम्रो काम गर्छ उही जाला शासनमा, अनि त्यसमा पनि टाउको दुखाउनु हुँदैन भन्ने म जस्ताको मान्छु। यदि बालेन नेतृत्वको सरकारले राम्रो काम गर्यो भने मुलुक बन्छ भने त एक नागरिकको हैसियतले त्यो सेवा त म पनि पाउँछु त, किन टाउको दुखाउनु पर्यो? मेरो व्यक्तिगत भ्यू हो, यो व्यक्तिगत धारणा हो। काङ्ग्रेसका केही मान्छे र केपी ओलीका मान्छे त आगो हुन्छन् फेरि। नै त्यो व्यक्तिको धारणाको कुरा, मेरो धारणा यो हो। मन पोलेर म खुला हृदयले के भन्न चाहन्छु भने जसले राम्रो काम गर्यो त्यो अगाडि बढ्नुपर्छ। ठ्याक्कै अन्तिममा छु, बालेन शाह र सुदन गुरुङको एक्सन कस्तो लागिरहेको तपाईँलाई? अब एउटा कुरो के हो भन्दाखेरि उहाँहरूले अलिकति अब सम्माननीय प्रधानमन्त्री बनिसकेपछि यो देशको संस्था हो प्रधानमन्त्री, गृहमन्त्री पनि संवेदनशील पोस्ट हो। मैले 4वटा हुन त सरकारका सबै मन्त्रीका पोस्टहरू सबै महत्त्वपूर्ण छन्, मैले त्यसमध्येमा 4वटा, एउटा गृह, एउटा रक्षा, एउटा परराष्ट्र, एउटा अर्थ, यी 4वटा अझ म्याच्युर मान्छेको हातमा जानुपर्छ र प्रधानमन्त्री 5वटा। र मलाई के लाग्छ भन्दाखेरि बालेनजी र सुदनलाई तपाईँकै मिडिया मार्फत उहाँहरू आफूलाई चाहिने परिपक्व एउटा म्याच्युर भनौँ र उहाँहरूको हरेक क्रियाकलाप अब हल्का ढङ्गले जानु हुँदैन। त्यो पदलाई त्यति हल्का बनाउने पद होइन। हल्का बनाएर मैले बनाए भने छैन कि बनाउनु हुँदैन। त्यो त तपाईँले संसदबाट उठाइहाल्नुहुन्छ। बनाउनु हुँदैन किनभने त्यो त संस्था हो नि त प्रधानमन्त्री, त्यो नहोस्। अब त्यो नहोस् र उहाँलाई यति राम्रो अवसर मिलेको छ, राम्रो काम गर्नका लागि उहाँले कसैको सहारा लिनु पर्दैन, बैशाखी टेक्नु पर्दैन। त्यसले नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय सदस्य र सांसद पनि भएका कारणले राम्रो कुराको लागि उहाँहरू यो सरकार सफल बनोस्, राम्रो काम गरोस्, नेपाली काङ्ग्रेस राम्रो कामको लागि सहकार्य गर्न सरकारसँग बस्छ। अन्तिममा छु, वर्षमान पूर्ण प्रचण्डहरू सम्पत्ति शुद्धिकरण चाहिँ गर्नु हुँदैन भनेर बोल्न थाले। होइन, सुन्नुहोस्, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ कानुनी रूपमा। त्यो किन भन्दाखेरि त्यो गर्नुहुन्न भन्नु हुँदैन, त्यो त कानुन बनाएर गर्नु होइन, कानुन बनाएरै गर्नु होइन। सुन्नुहोस् न, मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि कानुनभन्दा बाहिर गएर गर्ने विषय होइन कि कानुन बनाएर गर्ने कुरामा गर्नुपर्छ, कानुनी रूपमा प्रक्रियागत रूपमै जाने हो यो। किनभने यो राणा शासन होइन, हुकुमी हिसाबले चल्दैन यसका। होइन, सुन्नु न, मेरो भनाइ के हो, टेन्सन छ। म एउटा काङ्ग्रेसबाट निश्चित मान्छे भएको, सबैभन्दा ठुलो कुरो डेमोक्रेसीको भ्याल्युजको कुरा हो। विधिमा चल्छ डेमोक्रेसी, हुकुममा होइन, अर्डरमा होइन। हुकुममा चल्दैन र विधि र प्रणालीमा चल्ने हुनाले विधि र प्रणाली मार्फत सबै कुरा आउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको चाहिने मान्यता हो।
ठ्याक्कै समय सक्यो। समय र सम्मानलाई आभार व्यक्त गर्न चाहन्छु। ल तपाईँले पनि तपाईँको एउटा पपुलर मिडियाबाट मेरा पनि केही विचारहरूलाई प्रसारण गर्ने मौका दिनुभयो। यसको लागि तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। आज हामीले विशेष गरी संसद, सरकार, कङ्ग्रेस अनि त्यसपछि बालन नेतृत्वको सरकार र त्यसको एक्सन अनि त्यस पछाडि अहिले मुलुकमा अथवा आम मानिसका बीचमा उठेका विषय प्रसङ्ग, चर्चित घटनाक्रम र आशंका र अपेक्षा यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद केन्द्रीय सदस्य भरत बहादुर खड्का। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी वार्ता गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।